सो हेलो एभ्रिवान, अब हामी अप्टिक्समै कन्टिन्यू गर्छौँ है त। र आज हाम्रो टपिक रहेको छ प्रिज्म। ल प्रिज्मको बारेमा अब हामी के गर्छौँ, पढ्छौँ। प्रिज्ममा हाम्रो के हुन्छ, रिफ्लेक्सन हुन्छ त हुँदैन। प्रिज्ममा हाम्रो के हुन्छ, रिफ्र्याक्सन हुन्छ। ल अब कुरा के बुझ भन्दाखेरि प्रिज्म भनेको के हो भन्दाखेरि प्रिज्म भनेको एउटा जुन एउटा ग्लास स्ल्याब हुन्छ नि, त्यसलाई यसरी काट्यो भने त के बन्छ भन्दाखेरि एउटा यस्तो बन्छ नि त। यो के भयो, प्रिज्म भयो है त। यो कुरा सम्झिराख, ग्लास स्ल्याबलाई बिचमा यसरी काट्यो भने के बन्ने रहेछ, प्रिज्म बन्ने रहेछ। भनेपछि दुईटा प्रिज्मलाई यसरी सँगसँगै राख्यो, एउटालाई उल्टोबाट राख्यो, अर्कोलाई उल्टोबाट राख्यो भने के बन्ने रहेछ, ग्लास स्ल्याब बन्ने रहेछ। यो कुरा सम्झ है, म एकछिनमा सोध्छु। ल रिफ्र्याक्सन थ्रु प्रिज्म। अब सिधै टपिकमा घुसौँ है। यो हाम्रो के हो, प्रिज्म भयो। यो हाम्रो के भयो, एबिसी हाम्रो प्रिज्म भयो। एबिसी हाम्रो के हो, प्रिज्म भयो। प्रिज्म भएपछि के हुन्छ भन्दाखेरि यो हाम्रो के हुन्छ, यहाँ हाम्रो के भयो, मानौ एउटा लाइट इन्सिडेन्ट भयो। इन्सिडेन्टलाई हामी के भन्छौँ, आई भन्छौँ हामी, इन्सिडेन्ट रेलाई। अब यो छिर्छ, बुझ्यौ नि। अनि यो हाम्रो यहाँबाट बाहिर निस्किन्छ। यो यसलाई हामी के भन्छौँ, ई भन्छौँ, एङ्गल अफ इमर्जेन्स। बुझ्यौ नि। अब के हुन्छ भन्दाखेरि अब यसलाई हामी R1 मान्छौँ। प्रिज्मभित्रको एङ्गललाई हामी के भन्छौँ, R1 मान्छौँ। अनि प्रिज्मभित्रको अर्को एङ्गललाई हामी के मान्छौँ, R2 मान्छौँ। किन R1 R2 मानेको भन्दाखेरि यसरी पठायो भने यो R हुन्छ, यो यसको लागि I होला। तर यसरी पठायो भने त R हुन्छ नि त। त्यही भएर R1 र R2 मानेको सजिलोको लागि। भित्रकोलाई R1 R2, बाहिरकोलाई I र E। यो कुरा के गर्नु, दिमागमा राख्नु। ल अब के हुन्छ भन्दाखेरि अब यहाँ हेर, नर्मल्ली लाइट कसरी गइरहेको थियो, यसरी गइरहेको थियो। अब कस्तो भयो, यस्तो भयो। के भएको छ, लाइट डेभिएट भएको छ, बाङ्गेको छ है त। यहाँ सुरुचोटि यहाँ यता डेल्टा 1ले बाङ्गेको छ, यता पनि डेभिएट भएको छ नि, यता पनि डेभिएट भएको छ। यहाँ हेर त, यहाँ पनि बाङ्गेको छ नि त। यसरी गइरह लाइट, यसरी भएको छ भनेपछि टोटल डेभिएसन चाहिँ कुन एङ्गलले दिन्छ भन्दा यो एङ्गलले दिन्छ क्या। बुझ्यौ नि। कसरी प्रुभ हुन्छ, ज्योमेट्रीबाट। ज्योमेट्री अहिले हामीलाई चाहिँदैन। अब त्यो डेभिएसन हाम्रो कसरी निकाल्ने भन्दाखेरि डेभिएसन निकाल्नु फर्मुला जान्नु अगाडि अर्को सिम्पल फर्मुला छ, R1 + R2 बराबर ए। R1 + R2 = ए हुन्छ। ल R1 + R2 बराबर ए हुन्छ। यो पनि कुरा याद गरिराख्नु, बुझ्यौ नि। यो पनि सोधिदिन सक्छ, R1 यति छ, R2 यति छ, ए कति हुन्छ भनेर सोधिदिन सक्छ। अनि R1 र R2 ए भएपछि हाम्रो डेल्टा के हुन्छ भन्दाखेरि डेल्टा भनेको I + E - ए हुने रहेछ है। बुझ्यौ नि। डेल्टा हाम्रो कति हुने रहेछ, I + E - ए। ल डेल्टा भनेको के हो, डेभिएसन, यो एङ्गल। ल एउटा क्वेसन लेख त। यो I भयो, यो R1 R2 यो E अनि यो हाम्रो डेल्टा। ल एउटा क्वेसन लेख। इफ द एङ्गल of incidence and emergence are 45 degree and 60 degree respectively on an equilateral prism. The total deviation occurring in this condition is. अप्सन ए मा लेख कति हुन्छ, ए मा लेख हाम्रो 45 डिग्री लेख, बी मा लेख 60 डिग्री लेख, सी मा लेख 75 डिग्री लेख,
डीमा हाम्रो 30 डिग्री लेख। ल यसको एन्सर भन त ल मलाई। ल गर गर। ल अब के हुन्छ भन्दाखेरि डेल्टा भनेको के छ हाम्रो, डेल्टा भनेको आई प्लस ई माइनस ए छ, हो कि होइन? यो फर्मुला हामीले याद गरेको छ कि छैन? छ। ल अब भन त मलाई डेल्टा भनेको के हुने रहेछ? आई प्लस ई माइनस ए हुने रहेछ। अब आई प्लस ई हाम्रो एङ्गल अफ इन्सिडेन्स कति दिएको छ? एङ्गल अफ इन्सिडेन्स हाम्रो 45 डिग्री दिएको छ। एङ्गल अफ इमर्जेन्स हाम्रो कति डिग्री दिएको छ? 60 डिग्री दिएको छ। अब हाम्रो के सोधेको छ? ए सोधेको छ। हाम्रो ए कति छ? इक्विल्याटरल प्रिजम। इक्विल्याटरल भनेपछि के हुन्छ? यो तीनटै डिग्री कति हुने भयो? 60 डिग्री, 60 डिग्री र 60 डिग्री हुने रहेछ। हाम्रो ए भनेको के थियो? एङ्गल अफ प्रिजम हो थियो। यो एङ्गल भनेको हाम्रो ए हो कि होइन? यो एङ्गल हामी के भन्छौँ? एङ्गल अफ प्रिजम भन्छौँ। बीसी साइडलाई हामी के भन्छौँ? बेस अफ द प्रिजम भन्छौँ है त। भनेपछि यसमा एङ्गल अफ प्रिजम ए हाम्रो कति हुने रहेछ? 60 डिग्री हुने रहेछ। भनेपछि 45 माइनस 60 माइनस प्लस 60 माइनस 60 भनेको के छ हाम्रो? 45 डिग्री इज हाम्रो के हुने भयो? राइट एन्सर हुने भयो। ल बुझ्यौ नि कुरा? हिसाब कति गाह्रो छ त? छैन, तर खासै इम्पोर्टेन्ट पनि छैन। अब तिमीहरूलाई इम्पोर्टेन्ट वाला कन्डिसन अथवा फर्मुला ल हेर है त। यो चाहिँ अब अहिलेसम्मको चाहिँ खासै इम्पोर्टेन्ट छैन। फर्मुला तर याद गरिराख्नुपर्छ, जुन फर्मुलाको पनि सोध्न सक्छ। सीमा खासै गाह्रोवाला सोध्दैन क्या, यस्तै बेसिक बेसिक कुराहरू सोधेको हुन्छ। गाह्रो गाह्रो हिसाब गर्नलाई क्यालकुलेटर पनि हुँदैन हामीसँग, त्यही भएर यस्तै क्वेसन सोधिदिन्छ। ल अब लेख कन्डिसन फर मिनिमम डेभिएसन। कन्डिसन फर मिनिमम डेभिएसन। ल यता हेर है त। यो प्रिजममा के भइरहेछ भन्दाखेरि यो प्रिजममा हाम्रो लाइट आइरहेछ। यो नर्मलसँग भएको एङ्गललाई हामी के भन्छौँ रे? आई। अनि यो के हुने भयो? यो R1 हुने भयो, यो R2 हुने भयो, अनि यो हाम्रो एङ्गल अफ इमर्जेन्स ई। ल अब यो हाम्रो के छ? ए छ। एङ्गल हाम्रो के हुने भयो? ए छ। ल अब के हुन्छ भन्दाखेरि मिनिमम डेभिएसन चाहियो नि त। हाम्रो टोटल डेभिएसन कसरी थाहा हुन्छ अरे? यसको डेभिएसन डेल्टा 1 अनि यसको डेभिएसन डेल्टा 2, यो जोडेर हाम्रो टोटल डेल्टा भन्छ। यो र यो जोडेर यो भन्छ है त। डेल्टा 1 र डेल्टा 2 जोडेर यो डेल्टा भन्ने हो। अब हेर, कुरा समस्या के छ भन्दाखेरि जब यो 0 डिग्री भयो, यसको डेभिएसन छैन, त्यो बेला के हुन्छ भन्दाखेरि यसको डेभिएसन धेरै हुन्छ क्या। अनि जब यो सानो छ, थोरै छ, एङ्गल अफ इन्सिडेन्स थोरै छ भने डेल्टा 2 ठुलो भएर डेभिएसन हाई हुने भयो। यो धेरै छ भने यसकै डेभिएसन हाई हुन्छ। बुझ्यौ नि? सो मिनिमम चाहिँ कुन बेला हुन्छ भनेर भन्दाखेरि मिनिममको कन्डिसन चाहिँ के हुन्छ भन्दाखेरि जब एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ इमर्जेन्स इक्वल छ। बुझ्यौ नि? जब यो एङ्गल र यो एङ्गल हुन्छ। सुरुमा एउटाले गर्दाखेरि धेरै डेभिएसन भएको थियो, एउटाले धेरै डेभिएसन गराएको थियो। जब इक्वल हुन्छ, दुइटैले अलिअलि डेभिएसन गराउँछन्, अनि हाम्रो के हुन्छ? एङ्गल अफ मिनिमम डेभिएसन हुन्छ। जब आई र ई इक्वल हुन्छ नि, तब के हुने भयो? हेर त, बाई स्नेल्स ल। बाई स्नेल्स ल के हुने रहेछ भन्दाखेरि R1 भनेको के हुन्छ? साइन आई भनेको बाई साइन म्यु1, यतापट्टिकोलाई म्यु1, यतापट्टिकोलाई म्यु2। म्यु1 भनेको कति हुन्छ? 1। 1 साइन आई भनेको म्यु साइन R1 हुने भयो। साइन R1 भनेको के हुने भयो? साइन आई बाई म्यु हुने भयो। अब यतापट्टिको लागि हेर, म्यु1 हाम्रो कति छ? म्यु साइन R2 भनेको के हुने भयो? साइन आई हुने भयो।
R2 sin I sin E हुने भयो भनेपछि के हुन्छ भन्दाखेरि के हुन्छ sin I बाई sin E sin R2 बाई sin E भनेको के हुन्छ हाम्रो म्यू हुन्छ। अब यहाँबाट गर्दै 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 गयो भने यहाँबाट तिमीहरूले गर्दै गर्दै गयो भने के आउँछ भन्दाखेरि हिसाब गर्यो भने sin R1 बराबर sin R2 आउँछ है। त्यत्रो हिसाब तिमीहरूले जान्न पनि पर्दैन, त्यो छोड्देऊ। अनि sin I1 बराबर sin R1 बराबर sin R2 आउँछ अनि I बराबर E हुन्छ बाई स्नेल्स ल सरी R1 बराबर R2 के हुने भयो I बराबर E त छँदैछ R1 बराबर R2 हुने भयो। यतातिरको हिसाब चाहिँदैन, छोडेर त प्लस 2 मा डिराइभ गरि नै सकेको छ। ल जब R1 बराबर R2 छ त्यो बेला हाम्रो एंगल अफ मिनिमम डेभिएसन को फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ म्यू इक्वल्स टु sin A प्लस डेल्टा M डिवाइड बाई 2 बाई sin A बाई 2 यस्तो फर्मुला आउँछ, बुझ्यौ नि। ल यो चाहिँ खासै तिमीलाई चाहिँदैन, तर स्नेल्स लले कन्डिसन थाहा पाउनु पर्यो। I बराबर E हुनु पर्यो, R1 बराबर R2 हुनु पर्यो। ल R1 इक्वल्स टु R2 छ भनेपछि के हुने भयो हाम्रो A को फर्मुला के छ A को फर्मुला R1 प्लस R2 भनेपछि के हुने भयो A बराबर के हुन्छ रहेछ त्यो बेलामा कन्डिसन विच अफ द फलोइङ कन्डिसन इज ट्रू फर मिनिमम डेभिएसन भनेर क्वेशन सोध्न सक्छ है। ल R1 बराबर R2 छ भने A भनेको के हुन्छ R1 प्लस R2 भनेको 2R हुने रहेछ, बुझ्यौ नि। अनि हाम्रो मिनिमम डेभिएसन डेल्टा M को अर्को फर्मुला के हुन्छ मिनिमम डेभिएसन को अर्को फर्मुला हुन्छ हाम्रो I प्लस E माइनस A हो। I र E त के छन् इक्वल छन्, I र E इक्वल भएपछि हाम्रो के हुन्छ 2I माइनस A हुन्छ। ल बुझ्यौ नि के हुने रहेछ र मसँग एकचोटि भन मिनिमम डेभिएसन को बेला I बराबर E हुने रहेछ, R1 बराबर R2 हुने रहेछ, म्यू भनेको के हुने रहेछ sin A प्लस डेल्टा M बाई 2 डिवाइड बाई sin A बाई 2 हुने रहेछ। A भनेको के हुन्छ R1 प्लस R2 हो, 2R हुने रहेछ। डेल्टा M भनेको I प्लस E माइनस A हो, सो 2I माइनस A हुने रहेछ। ल कुरा बुझ्यौ कि बुझेनौ? यो कुरा त बुझ्यौ नै होला। अब ल एउटा क्वेशन लेख, यसको क्वेशन चाहिँ तिमीहरूलाई आउँछ है। मिनिमम डेभिएसन दिएको हुन्छ, A दिएको हुन्छ, म्यू निकाल भनेर आइदिन्छ, म्यू दिएको हुन्छ, डेल्टा M निकाल भनेर आइदिन्छ, त्यो क्वेशन चाहिँ इम्पोर्टेन्ट नै हो। ल लेख क्वेशन फाइन्ड द refractive index of an isosceles नलेखौँ of a prism with angle prism of find the refractive of a prism with an angle of कति लेख्थ्यौं ल 60 degree having angle of minimum deviation of कति राख्छौं 60 भयो ल 30 डिग्री नै गर्दियौं न। ल यसको अप्सन एन्सर निकाल ल कति आउने रहेछ।
के हुने भयो म्यू इक्वल्स टु साइन ए प्लस डेल्टा एम डिभाइड बाई 2 डिभाइड बाई साइन ए बाई 2। ल अब लेख साइन ए प्लस डेल्टा एम। ए भनेको कति छ हाम्रो 60 डिग्री प्लस 30 डिग्री डिभाइड बाई 2 बाई साइन 30। साइन 45 हुन्छ। साइन 45 भनेको 1 बाई रुट 2 डिभाइड बाई 1 बाई 2 2 बाई रुट 2 भनेको हाम्रो एन्सर रुट 2 आयो। यो कुरा बुझ्यौ नि। ल फर्मुला लगाउने एन्सर निकाल्ने। ल अर्को क्वेसन लेख एन इक्विल्याटरल प्रिज्म। इक्विल्याटरल prism has an angle of incidence of 45 degree during minimum deviation. Find its refractive index. Refractive index. ल यो गर त। यो क्वेसनले हाम्रो के भयो भन्दाखेरि डेल्टा एम भनेर 45 डिग्री दिएको हैन। डेल्टा एम भनेको भए त एंगल अफ मिनिमम डेभिएसनै भन्थ्यो नि। यहाँले के भनेको छ एंगल अफ इन्सिडेन्स भनेको छ। सो हाम्रो के दिएको रहेछ यो क्वेसनले आई दिएको रहेछ। आई भनेको कति हुन्छ 45 डिग्री भनेर दिएको छ। आई दिएको छ। यो फर्मुला त अब म्यू को फर्मुला र ए को फर्मुला त यही फर्मुलाबाट रिलेटेड छ। फर्मुला त यही लगाउने होला। सो यो फर्मुला लेखौँ म्यू इक्वल्स टु साइन ए प्लस डेल्टा एम डिभाइड बाई 2 डिभाइड बाई साइन ए बाई 2। ल ए हामीलाई दिएको छ इक्विल्याटरल भनेको छ 60 डिग्री दिएको छ। ए हाम्रो थाहा छ। बुझ्यौ नि। अब के हुन्छ भन्दाखेरि डेल्टा एम चाहियो। डेल्टा एम त हामीले दिएको छैन। डेल्टा एम भनेर 45 डिग्री राख्छौ तिमीहरूले, बहुत ट्यालेन्टेड छौ। डेल्टा एम त हाम्रो 45 डिग्री हुँदै हैन नि। कसरी डेल्टा एम 45 डिग्री हुन्छ? एंगल अफ इन्सिडेन्स भनेको छ 45 डिग्री। अब डेल्टा एम कसरी निकाल्ने? कसरी निकाल्ने होला? डेल्टा एम भनेको 2i माइनस ए। मैले अघि भनेको थिएँ कि थिएन भन त? 2i माइनस ए। ल हेर त माथि 2i माइनस ए मैले भनेको छैन। डेल्टा एम भनेको 2i माइनस ए हुने रहेछ है। ए भनेको 2r। ल अब यसरी निकाल। अब यसलाई निकाल 2i माइनस ए गरेर 2 into 45 माइनस 60 डिग्री 90 माइनस 60 भनेपछि कति रहेछ हाम्रो एंगल अफ मिनिमम डेभिएसन 30 डिग्री रहेछ। भनेपछि यो क्वेसन र माथिल्लो क्वेसनमा केही फरक छ त? छैन नि। ल हेर यसमा पनि एंगल अफ मिनिमम डेभिएसन 30 छ। यसमा पनि एंगल अफ मिनिमम डेभिएसन कति छ? एंगल अफ मिनिमम डेभिएसन अफ कति दिएको 30 डिग्री नै दिएको छ। ल सेम क्वेसन रहेछ। एन्सर पनि सेमै आउँछ। तर तिमीहरू कन्फ्युज हुनु भएन है त। भ्यालु जे पनि दियोस् गर्ने तरिका सेमै हो। बुझ्यौ नि कसरी आयो? यहाँ त्यही गर्ने अब साइन 60 प्लस 30 डिभाइड बाई 2 बाई साइन 60 बाई 2 गर्ने अनि हाम्रो रुट 2 नै एन्सर आउँछ। क्वेसन त माथि गयो तर अलिकति घुमाएको थियो है त। क्वेसनले घुमायो भन्दैमा घुम्न चाहिँ भएन। ल ल ग्राफ अफ मिनिमम डेभिएसन हेर है। त पनि सोध्न सक्छ। ग्राफ अफ मिनिमम डेभिएसन
मिनिमम डेभिएसन। अब कस्तो ग्राफ बन्छ रहेछ भन्दाखेरि यस्तो हेर, यो भयो, यो एङ्गल अफ इन्सिडेन्स हुने भयो, यो एङ्गल अफ इमर्जेन्स हुने भयो है त। ल बुझ्यौ नि कुरो, एङ्गल अफ इन्सिडेन्स हुने भयो, यो एङ्गल अफ डेभिएसन हुने भयो। ल डेभिएसन सुरुमा के हुन्छ भन्दाखेरि एङ्गल अफ डेभिएसन के हुन्छ, बढी हुन्छ क्या। सुरुमा के हुन्छ, बढी हुन्छ, त्यसपछि घट्दै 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 जान्छ, त्यसपछि के हुन्छ, बढ्दै बढ्दै जान्छ। अलिकति बाङ्गो भएछ फिगर, गएर कस्तो हुने रहेछ, सुरुमा घट्यो, एउटा पोइन्टमा गएर मिनिमम भयो, योसँगको एङ्गल अफ इन्सिडेन्सलाई हामी के भन्छौँ, दिस इज द एङ्गल अफ मिनिमम डेभिएसन। बुझ्यौ नि, सुरुमा बढी थियो, घट्दै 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 गयो, एउटा पोइन्टमा पुगेर मिनिमम भयो, अनि फेरि बढ्दै बढ्दै गयो है त। ग्राफ कस्तो हुन्छ थाहा पायो कि थाहा पाएनौ, थाहा पायौ। ल ल अब एउटा क्वेसन लेखौँ। अरे अफ लाइट इज incident in a prism with an angle of angle of 2a। ल के छ, इन्सिडेन्ट कति छ रे, 2a छ इन्सिडेन्ट एङ्गल। अब भन, द अदर सर्फेस इज पलिस्ड, अर्को सर्फेसलाई के गरेको छ, हाम्रो पलिस्ड गरेको छ। बुझ्यौ नि, अर्को सर्फेसलाई के गरेको छ, हाम्रो यस्तो गरेको छ। यो भयो अनि यस्तो गयो, यो हाम्रो एङ्गल अफ इन्सिडेन्स भयो, यो 2a छ रे, यो हाम्रो a नै भयो। ल अब यो हाम्रो r1 भयो, अनि यो सर्फेसलाई हामीले पलिस गरेको छ। द लाइट retraces its path, ल लाइटले के गर्यो, रिट्रेस गर्यो पाथ, भनेपछि के भयो, एकछिनमा भन्छु म। द एङ्गल अफ द रिफ्र्याक्टिभ इन्डेक्स इज, ल लेख अप्सन ए मा लेख 2 cos a, बी मा लेख 2 sin a, सी मा लेख 2 cosec a, र डी मा लेख 2 cot a। ल यो क्वेसन ट्राई गर त, के हुने रहेछ, हुन्छ कि हुँदैन, अलिकति सोच, दिमाग लगाऊ। ल के भनेको छ भन्दाखेरि, जसरी गयो, के भनेको छ, इन्सिडेन्ट विथ एन एङ्गल अफ 2a, ठिक छ, यो पनि भयो। द अदर सर्फेस इज पोलिस, द लाइट इज रिट्रेसेस इज पाथ, भनेको मतलब जसरी गएको थियो नि त्यसरी नै फिर्ता आयो। क्वेसनले द लाइट रिट्रेसेस इट्स पाथ भने पनि, अथवा लाइटले के गर्यो भन्दाखेरि नर्मलसँगै प्यारलल भएर गयो, एलोङ द नर्मल एक्जिट गर्यो भने पनि, बुझ्यौ नि, जस्तो नर्मल छ त्यसै गरी गयो भने हाम्रो के हुन्छ, R2 भनेको के हुन्छ, 0 हुन्छ। बुझ्यौ नि, किन, R2 त एङ्गल बनाएकै छैन, जस्तो गएको थियो त्यस्तै आएको छ। हेर त, यो पनि, यो इन्सिडेन्ट रे यही भयो, नर्मल एङ्गलै छैन। अब जस्तै प्यारलली निस्क्यो, सिधै निस्क्यो भने पनि R2 0, त्यो कुरा सम्झिनु पर्छ हेर्नु सुरुमा। ल भनेपछि ए भनेको के हुन्छ भन त, ए भनेको R1 + R2 हो कि होइन, हो नि, ए भनेको R1 + R2, R1 हाम्रो ए भयो, बुझिरहेछौ नि, A = R1 + R2, यो हाम्रो फर्मुला हो।
अब के हुन्छ म्यू भनेको ल यतापट्टिको गएर यतापट्टिको म्यू 1 यतापट्टिको म्यू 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 भनेको के हुन्छ साइन आई बाई साइन आर हो कि होइन साइन आई भनेको के छ आई 2a के भयो म्यू 1 साइन आई भनेको के छ 2a छ इक्वल्स टु म्यू 2 साइन r1 म्यू 1 साइन आई नै लेखौँ अहिलेलाई म्यू 1 हाम्रो के हुने भयो 1 हुने भयो साइन आई भनेको साइन 2a म्यू 2 साइन ए हुने रहेछ साइन 2a लाई 2 साइन ए कस ए भनेर लेख्न पाइयो कि पाइएन पाइयो इक्वल्स टु म्यू 2 साइन ए के भयो क्यान्सल भयो म्यू 2 भनेको के हुन्छ 2 कस ए हुने रहेछ ल कुरा बुझ्यौ नि म्यू 2 हाम्रो कति हुन्छ 2 कस ए हुने भयो गाह्रो छ कि छैन यो क्वेसन एकदमै इम्पोर्टेन्ट हो है तिमीहरूलाई अप्टिक्सबाट सजिलो क्वेसन सोध्दा भने त जति पनि छन् बुझ्यौ नि सजिलो क्वेसन त जति पनि छन् फर्मुला त्यही आई प्लस ई माइनस ए लगाउने पनि सोधे भयो 2i माइनस ए लगाउन सोधे पनि भयो तर अलिकति गाह्रो खालको क्वेसन जुनमा क्यालकुलेटर नचाहियोस् त्यो वाला क्वेसन यस्तोबाट पनि बन्न सक्छ भने नर्मलसँगै एलोङ द नर्मल एक्जिट गरेको छ भने पनि अथवा रिट्रेस भएको छ ठोक्केर भन्यो भने पनि r2 बराबर 0 गरिदिने ठिक छ कुरो गाह्रो छ कि छैन ल अब क्वेसन लेख भन्दा पनि क्वेसन कति भयो नर्मल वाला क्वेसन गराएँ मैले यो वाला क्वेसन भइसकेछ ल ठिक छ ल अब लेख स्मल अब एउटा प्रिजमसँग एउटा समस्या आउँछ क्या प्रिजम भनेको के हुन्छ ए भनेको के छ r1 प्लस r2 छ जब एंगल अफ इन्सिडेन्स एकदमै सानो छ मानौ एंगल ए सानो छ अब एंगल अफ इन्सिडेन्स के हुने भयो हामीले ठुलो बनाइदियौँ ठुलो एंगल अफ इन्सिडेन्स ठुलो बनाइदिएपछि त के हुने भयो एंगल अफ रिफ्र्याक्सन r1 को भ्यालु पनि ठुलै हुने भयो r1 को भ्यालु ठुलो r1 प्लस r2 को सम ठुलो जब ए सानो हुन्छ तब हामीले एंगल अफ इन्सिडेन्सलाई एकदमै ठुलो बनाएर पठाइदियौँ लगभग 90 बनाएर पठाइदियौँ भने त यो r1 प्लस r2 इक्वल्स टु ए त मिलेन नि त जब इन्सिडेन्ट रे को एंगल ठुलो हुन्छ तब r1 पनि ठुलो हुने भयो तब ए पनि ठुलै हुन पर्यो तर हामीले सानो एंगलको प्रिजम लिएको छौं यो कुरो त चित्तै बुझेन अर्को तरिकाले हेर जब ए सानो छ तब के हुन्छ r1 पनि सानै हुनु पर्यो नि r2 पनि सानै हुनु पर्यो तर हामीले एंगल अफ इन्सिडेन्स रे ठुलो बनाइदियौँ तब त के हुन्छ r1 सानो हुनु पर्यो के भयो एउटा दोधार पैदा भयो कि भएन के गर्नु कसो गर्नु वाला कन्डिसन पैदा भयो ल त्यसको लागि हामीले के गर्यौं भन्दाखेरि स्मल एंगल भएको प्रिजम स्मल एंगल को प्रिजम विथ स्मल एंगल प्रिजम विथ स्मल एंगल ए सानो भएको एंगल ए को भ्यालु कम भएको एउटा प्रिजम लिदियौं है त अब के हुन्छ भन्दाखेरि यो हाम्रो के भयो ए भयो यो बी भयो यो सी भयो ए चाहिँ हाम्रो के छ अहिले सानो छ ल अब के हुन्छ भन्दाखेरि यो आई हो यो के हो रे r1 हो यो के हो r2 हो यो हाम्रो e हो अब के छ भन्दाखेरि 1 इन्टु साइन आई भनेको म्यू इन्टु साइन r1 हो बुझ्यौ नि फर स्मल एंगल को लागि हामीले के गर्न मिल्छ स्मल एंगल को लागि हामीले आई बराबर म्यू r1 गर्न मिल्छ यस्तो बेला एंगल कुनमा लिने थीटामा लिन मिल्छ मिल्दैन है रेडियनमा लिन पर्छ जब साइन कस भित्र छ तब जे मन लाग्छ त्यही रेडियन लिया डिग्री लिया ग्रेड लिया जे लिए पनि लिया तर यस्तो बाहिर निस्केपछि चाहिँ
एसआई युनिट रेडियनमा हुनुपर्छ है, थीटाको एसआई युनिटमा। अनि के हुने भयो, R2 भनेको के हुन्छ, आई R2 को भनेको के म्यू साइन R2 इक्वल्स टु 1 इन्टु साइन E भनेपछि म्यू R2 बराबर के हुने रहेछ, E हुने रहेछ। के उल्टो लेखेँ ल, बुझ्यौ नि। अब के हुने रहेछ भन्दाखेरि अब एंगल अफ प्रिजम ए छ, अब डेभिएसन भनेको के हुन्छ, I प्लस E माइनस ए हुन्छ। I भनेको के छ, म्यू R1 प्लस एंगल अफ इमर्जेन्स हाम्रो के छ, म्यू R2 माइनस ए कस्तो म्यू R1 प्लस R2 माइनस ए। R1 र R2 भनेको के हुन्छ, म्यू ए माइनस ए भनेपछि के हुने भयो, म्यू माइनस 1 ए हुने भयो डेल्टा। यो फर्मुला भयो। भनेपछि के कुरा थाहा पायो भन्दाखेरि फर अ प्रिजम विथ स्मल एंगल, फर अ प्रिजम विथ भेरी स्मल एंगल, प्रिजमको एंगल के छ, सानो छ भने, फर अ प्रिजम विथ स्मल एंगल the angle of deviation is independent of angle of incidence। एंगल अफ इन्सिडेन्समा स्मल प्रिजम छ भने एंगल अफ इन्सिडेन्समा डिपेन्ड नगर्ने रहेछ। एंगल अफ इन्सिडेन्स इट ओन्ली डिपेन्ड्स अपन, यो फर्मुला पनि घोक है, यो फर्मुलाको पनि क्वेसन सोध्छ, डिपेन्ड्स अपन रिफ्र्याक्टिभ इन्डेक्स इन द एंगल अफ प्रिजम। एंगल अफ प्रिजम र रिफ्र्याक्टिभ इन्डेक्समा मात्र डिपेन्ड गर्ने रहेछ, बुझ्यौ नि। रिफ्र्याक्टिभ इन्डेक्स केमा डिपेन्ड गर्छ, त्यसको नेचर अफ द सब्सटेन्समा। त्यो त जसले पनि भन्न सक्छ। ल अब एउटा क्वेसन गरौँ न, फर अ प्रिजम with an angle of 10 degree made of glass with refractive index of √2, the angle of deviation कति डिग्री बाङ्गियो भनेर सोधेको छ ल। डेभिएसन इज ए 0 कति लेखौँ, सबभन्दा सुरुमा 4 डिग्री लेख्यौँ, बीमा लेख 0.4 डिग्री, सीमा लेख 8 डिग्री, डीमा लेख 0.8 डिग्री। ल यसको एन्सर गर त ल, कति आउने रहेछ, ल गर्यो कि गरेनौ, गर्यो होला, यो त सजिलो छ। के भयो, हामीले स्मल एंगल अफ 10 डिग्री भनेपछि स्मल एंगल। अर्को कुरा कसरी थाहा पाउने, मिनिमम डेभिएसन दिएको छ, एंगल अफ प्रिजम दिएको छ, म्यू दिएको छ भने हाम्रो स्मल एंगल वाला होला भनेर गेस गर्न सकिन्छ। नत्र नर्मल्ली क्वेसनले स्मल प्रिजम भनेर स्पेसिफाई नै
गरेको हुन्छ। अब के हुने भयो फर्मुला भन त, फर्मुला याद हुनुपर्छ है। डेल्टा भनेको के हुने भयो, म्यू माइनस 1 ए हुने भयो। म्यू माइनस 1 भनेपछि म्यू हाम्रो √2 माइनस 1 इन्टु 10। √2 भनेको कति हुन्छ, 1.4142 हुन्छ, 0.4 इन्टु 10 हुने रहेछ, विच इज अबाउट 4 डिग्री। ल 4 डिग्री इज हाम्रो राइट एन्सर। बुझ्यौ नि कुरा? ल बुझ्यौ कि बुझेनौ? बुझ्यौ। ल अब एउटा क्वेसन गरौँ। ल राम्रै क्वेसन लाग्यो मलाई। ल लेखो क्वेसन। The angle of prism is A. The angle of prism is A and the angle and the minimum deviation. Minimum deviation भनेको पनि त्यही नै भयो। Angle of minimum deviation is 180 degree minus 2A. The refractive index of the prism. The refractive index of the material of prism is. ऑप्शन ए मा लेख sin A/2, बी मा लेख cos A/2, सी मा लेख के हुन्छ tan A/2 अनि हाम्रो डी मा लेख cot A/2। र अर्को एउटा लास्ट लेख। ल लेख अर्को क्वेसन। इफ द एंगल of prism is कति छ 60 डिग्री and angle of minimum deviation is 40 degree, the angle of refraction will be। यो क्वेसन गर्न सक्यो भने चाहिँ तिमीहरूले कन्सेप्ट मजाले बुझेको छ भन्ने हुन्छ। ल अप्सन ए मा हाम्रो के छ 30 डिग्री, बी मा हाम्रो के हुन्छ 60 डिग्री, अप्सन सी मा हुन्छ हाम्रो 100 डिग्री र अप्सन डी मा हुन्छ हाम्रो 120 डिग्री। ल गर गर गर। ल यो तल्लोमा के हुन्छ भन्दाखेरि यो तल्लो देखिरहेको छ यही गर। अहिले एंगल अफ प्रिजम इज 60 डिग्री, एंगल अफ मिनिमम डेभिएसन। एंगल अफ मिनिमम डेभिएसन हाम्रो कति दिएको छ 40 डिग्री दिएको छ। एंगल अफ प्रिजम ए भनेको 60 डिग्री दिएको छ। ए भनेको के हो थियो ड्युरिङ एंगल अफ मिनिमम डेभिएसन ए इक्वल्स टु 2r हो थियो, केही थिएन थियो नि। ए भनेको हाम्रो कति हुन्छ 60 डिग्री बराबर 2r, r भनेको कति हुने रहेछ 30 डिग्री। ल अप्सन ए 30 डिग्री इज हाम्रो राइट एन्सर। बुझ्यौ नि? r1 इक्वल्स टु r2 हुन्छ ड्युरिङ मिनिमम डेभिएसन अनि i इक्वल्स टु e हुन्छ। ल अब माथिल्लो क्वेसन गर त। यो गर अनि अर्को एउटा गरौँ। ल फेरि ल यो त सजिलो छ, यो त गर्छौ होला। म्यू भनेको के हुन्छ sin a प्लस डेल्टा m/2 डिवाइड बाई
साइन ए बाई टू यो केही न हो कि होइन हो ल अब के हुने भयो भन्दाखेरि हाम्रो कति दिएको छ ए नै दिएको छ डेल्टा एम के दिएको छ साइन 180 डिग्री माइनस 2a प्लस ए बाई 2 बाई साइन ए बाई 2 हुन्छ इक्वल्स टू साइन 180 बाई 2 भनेको 90 माइनस ए बाई 2 डिभाइड बाई साइन ए बाई 2 साइन 90 माइनस थीटा भनेको के हुन्छ कस थीटा कस ए बाई 2 डिभाइड बाई साइन ए बाई 2 ल कस बाई साइन भनेको के हुन्छ कट ए बाई 2 के हुने भयो यसको एन्सर कट ए बाई 2 इज हाम्रो के हुने भयो राइट एन्सर हुने भयो ल ठिक छ नि क्वेसन गाह्रो छ छैन अझै एउटा गर्ने हो ल गरौँ न त ल लेख an equilateral prism has refractive index कति हुन्छ हाम्रो √2 छ अरे ठीक छ अब लेख the angle of incidence सोधेको छ एंगल अफ मिनिमम डेभिएसन सोधेको छैन incidence that gives minimum deviation एंगल लेख्न पर्दैन minimum deviation is minimum deviation कुन एंगल अफ इन्सिडेन्स मा दिन्छ भनेर भनेको छ क्वेशनको अप्सन्सहरु लेख अब अप्सन ए हाम्रो के हुने भयो 30 डिग्री अप्सन बी मा लेख हाम्रो 60 डिग्री अप्सन सी मा लेख हाम्रो 45 डिग्री र अप्सन डी मा लेख 90 डिग्री ल गर त अलिकति राम्रो क्वेशन छ यो यो हाम्रो के भयो ल प्रिजम भयो यसको म्यू कति छ म्यू यता 1 छ यो भयो हाम्रो के भयो साइन आई यो आई भयो यो आर भयो यो पनि के भयो आर भयो अनि यो हाम्रो के भयो एंगल अफ इमर्जेन्स भयो यो r1 r2 मिनिमम डेभिएसन को बेला r1 र r2 के छ सेम छ भनेपछि a भनेको के हुन्छ r/2 हुन्छ r भनेको के हुन्छ 2 a भनेको के हुन्छ 2r हुन्छ r1 + r2 r1 + r2 भनेको 2r हुन्छ अब हामीले a दिएको छ कि छैन छ इक्विलेटरल प्रिजम भनेपछि यो एंगल कति हुन्छ इक्विलेटरल ट्रायंगलको एंगल कति हुन्छ रे 60 डिग्री हुने भो कति हुन्छ 60 डिग्री a भनेको 60 डिग्री बराबर 2r हुने रहेछ r भनेको कति हुन्छ 30 डिग्री राख्छ रहेछ अब हामीले के सोधेको छ यो r निकाल्ने आई सोधेको छ लगाउन स्नेल्स ल छँदैछ नि स्नेल्स लले यहाँ काम नगर्ने भन्ने हो र हैन नि ल ठीक छ के छ हाम्रो म्यू भनेको म्यू1 sin i1 भनेको i भनेको म्यू2 sin r म्यू1 भनेको हाम्रो कति हुन्छ हेर 1 छ sin i हामीलाई खोज्नु छ म्यू2 हाम्रो √2 छ इन्टु sin 30 डिग्री √2 बाई sin 30 भनेको 2 भनेको 1/√2 हुने रहेछ i भनेको हाम्रो कति हुन्छ 45 डिग्री हुने रहेछ है बुझ्यौ नि प्रिजममा प्रिजमकै मात्र फर्मुला लगाउनु पर्छ भन्ने छैन अगाडिको फर्मुला पनि लगाउन पाइन्छ ल अप्सन ए हाम्रो राइट बी ए हैन सरी सी हाम्रो राइट बाइ 45 डिग्री बुझिरहेछौ नि क्वेशन ल लेख कन्डिसन अफ नो इमर्जेन्स यो पनि एकदम इम्पोर्टेन्ट हो प्रिजमबाट मैले क्वेशन बनाए भने यही सोध्छु तर मैले बनाउँदिन समस्याको कुरो त्यही छ कन्डिसन अफ नो इमर्जेन्स
ल ल अब हेर कुन बेला नो इमर्जेन्स हुन्छ होला भनेर सोचौँ है त। यो प्रिजम भयो। अब यी एङ्गल अफ इन्सिडेन्स मानौँ ल 90 डिग्रीको एङ्गलले ल्याएको छ। 90 डिग्रीको एङ्गल ल्याएको छ भने यो R1 कति हुन्छ? R1 के हुने भयो? क्रिटिकल एङ्गलसँग इक्वल हुने भयो। बुझ्यौ नि? अगाडि पढेको थियो नि हामीले क्रिटिकल एङ्गल यस्तै थियो। अब के छ? यहाँबाट क्रिटिकल एङ्गल बनाएर गयो भने 90 डिग्री हुन्छ रे। अनि 90 डिग्री बनाएर भित्र छिर्यो भने कति एङ्गल हुने भयो? क्रिटिकल एङ्गल जति नै हुने भयो। बुझ्यौ नि? अब हेर 90 डिग्री म्याक्सिमम भ्यालु 90 डिग्री बनाएर छिर्यो। यो पनि R2 पनि के हुने भयो? क्रिटिकल एङ्गलसँग इक्वल छ अनि यो बाहिर जाने भयो। अब हेर यो कुनै भ्यालु क्रिटिकल एङ्गल यो भ्यालु क्रिटिकल एङ्गल भन्दा बढी भयो भने के हुन्छ? टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ के। टोटल इन्टरनल रिफ्लेक्सन भएपछि के हुने भयो? त्यहाँबाट बाहिर इमर्जै हुने भएन लाइट। सो हाम्रो के हुने रहेछ? R1 र R2 को सम सुड बी ग्रेटर देन 2C हुनु पर्यो। बुझ्यौ नि? यो पनि C भयो भने त 2C भन्दा कम भयो भने देयर इज के हुने भयो? इमर्जेन्स हुने भयो। 2C भन्दा बढी छ भने त जे गरे पनि त्यहाँबाट बाहिर निस्केन, किनभने 90 डिग्री बनाउनलाई C चाहिएको छ। C भन्दा बढी भयो भने त देयर विल बी टोटल इन्टरनल रिफ्लेक्सन। नि त यहाँ यतै रिफ्लेक्सन हुने भयो। बुझ्यौ नि कुरो? R1 प्लस R2 भनेको के हुने भयो? A इज ग्रेटर देन 2C। यो भयो हाम्रो कन्डिसन अफ नो इमर्जेन्स। ल यसको एउटा MCQ गर्ने कि नगर्ने भन त ल। ल क्वेसन हेरौँ ल। ल लेख व्हाट शुड बी द maximum नलेख refractive index so that there is no इमर्जेन्सी छैन रे। अप्सन ए मा लेख म्यू ग्रेटर देन cot A by 2। बी मा लेख म्यू ग्रेटर देन लेस देन cot A by 2। सी मा लेख म्यू ग्रेटर देन cosec A by 2। र डी मा लेख म्यू लेस देन cosec A by 2। ल ल यो गर त। त्यहाँबाट यो जुन माथिको रिलेसन छ नि A इज ग्रेटर देन 2C, त्यहाँबाट केही गरी म्यू ल्याउन सकिन्छ? सोच सोच सोच। ल अब हेर है त। ल म्यू भनेको के हुनु पर्यो? A इज ग्रेटर देन 2C। A इज ग्रेटर देन 2C भनिएको छ। अब के समस्या हुन्छ भन्दाखेरि अब हामीले C बाट म्यू निकाल्न सजिलो होला नि। A बाट कसै गरी म्यू आउँछ त? आउँदैन। A बाट त म्यू आउनै सक्दैन। A त अलरेडी छ, अप्सनमा पनि छ भनेपछि A लाई त खासै चलाउनु नपर्ला। हामीले क्रिटिकल एङ्गलबाट म्यू निकाल्नु पर्यो। अब हामीलाई के थाहा छ? क्रिटिकल एङ्गल भनेको के हुने भयो? 1 बाई म्यू हुन्छ हाम्रो साइन C भनेको 1 बाई म्यू हो कि हैन? हो। अब यहाँ के छ समस्या? 2C छ। 2C छ। अब 2C त छ, तर एउटा राम्रो कुरो के छ भन्दाखेरि यहाँ अप्सनमा A बाई 2 छ भनेपछि दुईटै साइडलाई डिभाइड बाई 2 गरिदिउँ न। के हुने रहेछ हेरौँ ल। A बाई 2 इज ग्रेटर देन हाम्रो के हुने भयो? C हुने भयो। अब दुवैतिर के थप? हामीले साइन C चाहिरहेछ। साइन थप्थ्यौ दुवैतिर, साइन A बाई 2 इज ग्रेटर देन साइन C।
कसेक साइन सी साइन ए बाई 2 भनेको ग्रेटर देन 1 बाई म्यू हुने भयो बुझ्यौ नि साइन ए बाई 2 साइन सी भनेको के हुन्छ 1 बाई म्यू हुन्छ अब के गर्नु पर्यो रेसिप्रोकल गर्नु पर्यो रेसिप्रोकल गर्दाखेरि के हुन्छ यो साइन उल्टिन्छ सो 1 बाई साइन ए बाई 2 इज लेस देन म्यू अनि म्यू इज ग्रेटर देन कसेक ए बाई 2 यो रिलेसन पनि याद गर्यो भने एकदमै राम्रो हुन्छ है ल अब तिमीहरूलाई ए को भ्यालु दिएको छ दि कन्डिसन अफ नो इमर्जेन्स भनेर भन्यो भने झ्याप्प कसेक ए बाई 2 लगाइदिने अनि त्यहाँबाट एन्सर निस्किनै हाल्छ ल यो कन्डिसन याद गर्ने अब यहाँबाट खासै न्युमेरिकल सोध्दैन यो र यो कन्डिसन याद गर्नु पर्यो है त म्यू ग्रेटर देन कसेक ए बाई 2 र ए इज ग्रेटर देन 2c ल आज हामीले के पढ्यौँ एकचोटि सरर थोरै रिभाइज गरौँ ल हामीले केबाट सुरु गर्यौँ भन्दाखेरि प्रिजमबाट सुरु गर्यौँ प्रिजममा तिमीहरूले के पढ्नुपर्छ रे सबैभन्दा सुरुमा r1 + r2 = a तल फर्मुलामा हामीले कति युज गर्यौँ कति डेल्टा भनेको के हुन्छ i + e - a यो पनि हामीले मजाले युज गरेका छौँ फर्मुलामा अब तिमीहरूले हिसाब गरेर निकाल्न सक्छौ अनि एंगल अफ इन्सिडेन्स पनि निकाल्न सक्छौ नि सक्छौ ल कन्डिसन फर मिनिमम डेभिएसन के हुन्छ रे i = e r1 = r2 त्यो बेला कस्तो डेभिएसन हुन्छ मिनिमम डेभिएसन यो फर्मुला याद गर्ने के हो रहेछ आँखा बन्द गरेर भन त म्यू = sin a + delta m by 2 डिवाइड बाई sin a by 2 फेरि भन म्यू = sin a + delta m by 2 डिवाइड बाई sin a by 2 ल a भनेको के हुन्छ r1 + r2 भनेको 2r यो हामीले त कति युज गर्यौँ कति डेल्टा m भनेको 2i - a बेला बेला यो पनि युज गर्न सक्न पर्यो यो फर्मुला लगाएर एन्सर तिमीहरूले जसले पनि निकाल्छौ यसको क्वेसन पनि गर्यौँ यो ग्राफ पनि यस्तो खालको हुन्छ भनेर सम्झिराख्नु है अब हाम्रो रिट्रेस गर्ने पास गर्ने यो एमसीक्यू पनि एकदम इम्पोर्टेन्ट छ मैले दिएको थियो भने क्वेसन बनाएको थियो भने यो एमसीक्यू दिन्थे म स्मल एंगल वाला प्रिजमको डेल्टाको फर्मुला पनि सम्झिनु सिधै केही नभनिकन डेल्टा दिएर डेल्टा निकाल भनेर क्वेसन दिएको पनि हुन सक्छ अनिखेर एमसीक्यू मा के दिन सक्छ भन्दाखेरि इन अ स्मल एंगल प्रिजम द एंगल अफ डेभिएसन डज नट डिपेन्ड अपन दिन पनि सक्छ है सो इट इज इन्डिपेन्डेन्ट अफ एंगल अफ इन्सिडेन्स जति इन्सिडेन्स भए पनि मतलबै छैन त्यसलाई है 4 डिग्री भयो यो वाला हिसाब त के छ सजिलै छ टकटक भ्यालु राख्दिने यो पनि सजिलै छ यो झन् सजिलो छ सबैभन्दा सजिलो हिसाब चाहिँ यही हो है कन्सेप्ट बुझेको हुनुपर्छ a = 2r वाला कन्डिसन इक्विल्याटरल प्रिजम वाला पनि हाम्रो हिसाब केही गाह्रो छैन कन्डिसन फर नो इमर्जेन्स पनि तिमीहरूले जानि नै हाल्यौ ल आजको क्लास खासै गाह्रो छैन है त थ्याङ्क यू एभ्रीवन